यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्त्यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम् मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिम् यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। दक्षको यज्ञकुण्डबाट सतीदेवीको मृत शरीर बोकेर हिँडेका शिवजी र सतीको अङ्ग पतन भइसकेपछि महादेव उत्तरापन्थमा गएर तपस्यामा लीन हुनुभएको कथा तिमीलाई सुनाइसके। अब के सुन्ने इच्छा छ भने स्कन्द कुमारले सोधेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्य को थियो, त्यसको वध किन र कसरी कसले गरेको हो, त्यो सबै आज्ञा होस् भनी बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। पूर्वकालमा एउटा ब्रजाङ्ग नाम गरेको दैत्य थियो। त्यसको छोरो तारक नाम गरेको दैत्य असाध्यै बलवान थियो। त्यो तारक दैत्यले समस्त देवताहरूलाई तिनका निवास स्थानबाट बलपूर्वक निकालिदियो। त्यसरी निकालिएका सबै इन्द्रादि देवताहरू भयले थरथर काम्दै पितामह ब्रह्माका शरणमा पुगे। त्यसरी डरले थरथरी भएका देवताहरूलाई देखेर पितामह ब्रह्माजीले आज्ञा भयो, हे देवता हो, डराउनु पर्दैन, नडराओ, किनकि शङ्करका सुपुत्र अर्थात् पर्वतराज हिमालयका नाति शिशु बालकले त्यस तारकासुरलाई, जसदेखि सुरासुर, मनुष्य, यक्ष, नाग आदि सबै डराउँछन् र जसले सबैलाई जितेको छ, अवश्य उनले मारिदिनेछन्। यस्तो आश्चर्य लाग्ने कुरा सुनेर अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्यो वज्राङ्ग भन्ने दानव कुन दानवको वंशमा उत्पत्ति भएको हो र त्यस वज्राङ्गको पुत्र तारकासुरले कसरी सम्पूर्ण देवताहरूलाई जितेर हावा कावा पार्न समर्थ भयो, फेरि कसरी स्वामी कार्तिकको जन्म भयो, उनले त्यस तारक असुरलाई कहाँ र कसरी मारे, त्यो सबै कुरा विस्तारपूर्वक आज्ञा गर्नुहोस्। अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, यो राम्रो प्रश्न गर्नुभयो। अब सुन्नुहोस्। यो सम्पूर्ण सृष्टिको प्रारम्भमा ब्रह्माजीका मानसपुत्र दक्ष नामका प्रजापति थिए। तिनकी पतिव्रता पत्नी बिरणीका गर्भबाट 60 कन्याहरू जन्मिएका थिए। उचित समय प्राप्त भएपछि तिनमा 10 कन्या धर्मलाई दिए, 13 पुत्रीहरू कश्यप ऋषिलाई दिए, 27 छोरीहरू चन्द्रमालाई दिए, 4 कन्या अरिष्ट नेमीलाई सुम्पिदिए, 2 कन्या बाहुका पुत्रलाई, 2 पुत्री अंगिरा ऋषिलाई र 2 कन्या विद्वान कृषाधोलाई दिए। तीमध्ये कश्यप ऋषिका पत्नीहरूको नाम अदिति, दिति, दनु, विश्वा, अरिष्टा, सुरसा, सुरभि, विनिता, ताम्रा, क्रोधवशा, इरा, क्रोधु थियो। तिनमा अदितिका सन्तान इन्द्र, उपेन्द्र आदि देवताहरू हुन्। दितिका सन्तान हिरण्याक्ष, हिरण्यकशिपु आदि बलवान दैत्यहरू हुन्। दनुका सन्तान दानवहरू हुन्। सुरभिका सन्तान गाई गोरु आदि पशुहरू हुन्। विनताका सन्तान गरुड, अरुण आदि पन्छीहरू हुन्। क्रदुका सन्तान नागहरू हुन्। यस्तै प्रकारले संसारका अन्य सबै प्राणीहरू अन्य व्यक्तिहरूका पत्नीतर्फका सन्तानहरू भएका थिए। इन्द्र स्वर्ग, मर्ते, पाताल तिनै लोकका राजा भएका थिए। पछि तिनलाई पराजित गरेर दितिका पुत्र बलवान हिरण्यकशिपले तिनै लोकको राजज्ञ गरेका थिए। ती हिरण्यकशिपुलाई पराजित इन्द्र र विष्णु भगवान मिलेर मारिदिए। त्यस कष्टले व्यथित भएकी दितिले एक दिन आफ्ना सामर्थ्ययुक्त स्वामी महर्षि कश्यपसित इन्द्रलाई पराजित गर्न सक्ने पुत्र पाऊँ भनी विनम्र प्रार्थना गरिन्। अनि पत्नीको प्रार्थना सुनेर महर्षि कश्यपले भने, दिति, तिमीले 1000 वर्षसम्म नियम पालन गरेर व्रत गरे इच्छा अनुसार तिमीले मागे जस्तो पुत्र पाउनेछौ। महर्षि कश्यपले भने अनुसार दिति सबै नियमको पालना गरेर व्रतोपासनामा लागिन्। त्यो नियम पूर्ण हुन केवल 10 वर्ष शेष थियो। त्यसै बखत इन्द्र आएर आफ्नी माहिली आमासित बिन्ती गरे, माता, हजुरले यो व्रत गर्दा हजुरलाई बढी सारी कष्ट भएको छ, अत आज्ञा बक्सिए म हजुरको सेवा टहल गर्ने थिएँ। इन्द्रको यस्तो नम्र कुरा सुनेर दितिले हुन्छ, सेवा गर भन्ने आज्ञा दिन्। अनि इन्द्रले मनमा कपट भए पनि सेवामा त्रुटि पारेनन् र राम्ररी सेवा गरिरहे।
इन्द्रको सेवाले प्रसन्न भएकी दितिले एक दिन भनिन्, बाबु इन्द्र, अब मेरो व्रत पूर्ण हुन लाग्यो, अब मेरो त्रैलोक्य विजयी पुत्र हुनेछ। तिमी पनि उसैको साथमा मिलेर अनेकानेक ऐश्वर्यको भोग गरेर बस। मेरो प्रतापी पुत्रको प्रभावले तिनै लोकका कण्टक वा दुष्टहरू निशेष हुनेछन्। यसरी सेवा गरेकोमा इन्द्रलाई सान्त्वना र आश्वासन दिएर व्रतले थकित भएकी दिति निन्द्राले लट्ठ परेको हुनाले सुतिन्। व्रता निन्द्राले थिचेको हुनाले उनको नियममा केही त्रुटि हुन गएको पनि थाहा पाउन सकिनन्। शुद्ध आफ्नो केश राशि स्याहार्ने चेतना नै हराएछ र सारा कपाल आफ्नै सुट्टाले थिचेर निधाइछन्। दैवको इच्छा त्यस्तै हुनाले कार्य कारण पर्न गयो। यस्तै मौका वा छिद्र मिल्दछ कि भनेर नै इन्द्रले कपट भावले सेवा गरेर माइली आमालाई प्रसन्न पारेका थिए। यो मौका पाउनासाथ कपटी इन्द्र दितिको पेटभित्र पसे र आमाको त्यतिका समयदेखि विधि र नियमले पोषण गरिरहेको गर्भलाई कठोर वज्रले 7 टुक्रा तुल्याइदिए। त्यति भएर पनि ती 7 टुक्रा जीवितै रहेका हुनाले रिसले एक एकलाई 7 टुक्रा पारे। यति भइसकेपछि दितिको निन्द्रा खुल्यो र भनिन्, हे इन्द्र, बाहिर आइज। मेरो बालकको हत्या किन गर्दैछस्? आफ्नी माइली आमाको यस्तो कठोर वचन सुनेर भयभीत इन्द्र सरक्क बाहिर आएर दुवै हात जोडी ठिङ्ग उभिएर माइली आमाको सामुन्ने बिन्ती गर्न लागे। आमा एक त व्रतको नियममा आबद्ध भएर पनि दिनमा सुत्नुभयो, अर्को के भने आफ्नो कपाल आफ्नै पाउले थिचेर कहिले निदाउनु भएकाले त्यही मौका पाएर मैले हजुरको अमोद गर्भ 49 टुक्रा पारेको हुँ। हजुरको वरदान पनि यस्तै पाएको हुँ। अत म यिनै भाइहरूसित त्रैलोक्यको ऐश्वर्य भोग गर्न पाऊँ। अत हजुरका यी सुपुत्र मेरा भाइहरूलाई स्वर्गमा उत्तम स्थान दिनेछु। कुनै प्रकारको चिन्ता गर्नुपर्ने खण्ड छैन। यति इन्द्रले भनेको सुनि विधिको विधान अथवा घटनाचक्र जाने बुझेकी दितिले भनिन्, इन्द्र, तिमीले भनेको उचितै छ, मलाई स्वीकार छ, अब जाऊ। यति भनेर इन्द्रसित नै आफ्ना सबै छोराहरू पठाइदिन्। त्यसपछि आफ्ना इच्छित कामनामा विघ्न बाधा परेर खिन्न मन भएकी दिति फेरि कश्यप महर्षिका सामुन्ने गएर बिन्ती गरिन्, हे प्रभु, क्षमा गर्नुहोस्। इन्द्रको अभिमान भङ्ग गर्ने एउटा पुत्र मलाई दिनुहोस्। त्यस पुत्रलाई स्वर्गका कुनै पनि शास्त्र अस्त्रले नष्ट गर्न नसकोस्। दितिद्वारा यसरी प्रार्थना गरेका कश्यप महर्षिले भने, हे दिति, 10,000 वर्षसम्म कठोर तप गर्न सक्यो भने वज्रभन्दा पनि साह्रो अङ्ग प्रत्यङ्ग भएको अत्यन्तै कडा शस्त्र अस्त्रले पनि त्यसलाई केही हानि गर्न नसक्ने र नाम पनि वज्राङ्ग भएको अद्वितीय छोरो हुनेछ। अब तपस्या गर्न जाऊ। महर्षिबाट यस्तो वरदान पाएर दिति वनमा तपस्या गर्न गइन्। त्यहाँ अनेक शीत तापको वास्ता नगरेर 10,000 वर्षसम्म घोर तपस्या गरिन्। त्यस तपस्याको फलस्वरूप देवी दितिले यस्तो छोरो प्राप्त गरिन् जसको जोडा तिनै लोकमा कहीँ कोही पनि छैन, जसको शरीर वज्रले लाग्दा पनि केही हानि नहुने तथा जसलाई कुनै पनि वीरले पराजित पार्न नसक्ने थियो। दितिले त्यसको नाम पनि महर्षिको आज्ञा अनुसार वज्राङ्ग नै राखिन्। अनि गर्भमै समस्त शस्त्र अस्त्र विद्यामा पारङ्गत भएको त्यो दिति पुत्र वज्राङ्गले दितिको सामुन्ने उभिएर दुवै हात जोडी श्रद्धा भक्तिपूर्वक भन्यो, आमा, आज्ञा होस्, अब म के गरौँ? छोराको यस्तो उत्साहपूर्वक वचन सुनि प्रसन्न चित्त भएकी दितिले भनिन्, हे प्रिय पुत्र, देवराज इन्द्रले मेरा अनेक पुत्रहरू मारिदिएका छन्। अत तिम्रा दाजुहरूको हत्याको साटो फेर्न प्रतिशोध लिन त्यस इन्द्रको वध गर्नु अत्यन्तै आवश्यक छ। अब तिमी इन्द्रको वध गर्न सरासर स्वर्गतर्फ जाऊ। दितिद्वारा प्रेरित वज्राङ्ग दैत्यले आमाको जो आज्ञा भनेर मेघ गर्जदै स्वर्ग गएर इन्द्रसित ठुलो युद्ध गरे जितेर इन्द्रलाई पाताले कसेर बलवान सिंहले मृगलाई घिसारे जस्तै गरी इन्द्रलाई घिसार्दै आमाको सामुन्ने उभ्याइदियो। आफ्नो बलवान पुत्रले यस प्रकार इन्द्रलाई बाँधेर लगेको थाहा पाएर ब्रह्मा, महर्षि, कश्यप दुवैजना दितिको महलमा पुगे। त्यहाँ आफ्ना छोरा दुवै निर्भय साथ बसिरहेका थिए। वज्राङ्गलाई देखेर महर्षि कश्यप र ब्रह्माले भने, बाबु इन्द्रलाई मुक्त गरिदेऊ, किनकि यिनलाई यहाँ राख्नाले कुनै पनि हानि बाहेक लाभ छैन। बाबु सुन, कुनै पनि सम्मानित व्यक्तिको अपमान हुनु र मृत्यु हुनु समान मानिन्छ। जसलाई तिमीले हाम्रो अनुरोध मानेर मुक्त गरिदिन्छौ त्यो मरे समानको नै हो भन्ने जान्नु। जो अन्य कसैको मर्यादा पालनको निम्ति मात्र मुक्त गरिन्छ वा छाडिन्छ भने त्यस्तो व्यक्ति प्रत्येक क्षण स्वयं मरिरहन्छ, मारिरहनु पर्दैन। पुरुषार्थी व्यक्तिको वशमा परेको शत्रुप्रति के को शत्रुता हुन्छ र? स्वयं ब्रह्माजी र महर्षि कश्यप समेतको यस्तो नीतियुक्त कुरा सुनेर बलवान वज्राङ्गले विनयपूर्वक भन्यो, देवराज इन्द्रसित मेरो कुनै पनि शत्रुता अथवा प्रयोजन छैन। आमाको आज्ञा पालन गर्नु नै मेरो कर्तव्य थियो र त्यही मैले पालन गरेको हुँ। तपाईँ सधैँ सबै देवता र असुरहरूका स्वामी र मेरा पपितामह पनि हुनुहुन्छ। अत तपाईँको आज्ञा शिरोधार्य गर्दछु। लौ हेर्नुहोस्, मैले देवेन्द्रलाई बन्धन मुक्त गरिदिएँ। मेरो भित्री इच्छा तपस्या गर्नमा नै छ। अत प्रभुको कृपाले मेरो तपस्यामा कुनै विघ्न बाधाहरू आइलाग्न नपाउन्, यही एक कुरा तपाईँको वरदान स्वरूप मलाई प्राप्त होस्।
वीर बज्राङ्गको यस्तो नम्र कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, हे बज्राङ्ग, मेरो अनुशासन पालन गर तिमीले अत्यन्तै कठोर तपस्या गर्यौ, अत तिमीले यसरी गरेको चित्त शुद्धि नै पर्याप्त छ, तिम्रो जन्म सफल भयो। यति भनेर तत्काल ब्रह्माजीले एउटा सुन्दरी नारी सृष्टि गरेर, बाबु लौ यी तिम्रा पत्नी हुन्, स्वीकार गर भनी जिम्मा दिनुभयो र ती सुन्दरी स्त्रीको नाम बराङ्गी भन्ने राखेर ब्रह्माजी आफ्नो लोक जानुभयो। त्यसपछि बज्राङ्गले ती सुन्दरी बराङ्गीलाई साथमा लिएर तपस्या गर्छु भनी जङ्गलमा गयो। उसले दिव्य 1000 वर्षसम्म शुद्ध चित्त भएर अञ्जली जोरी एक पाउले उभिएर तपस्या गर्यो अनि दिव्य 1000 वर्ष पञ्चाग्नि तापेर केवल धुवाँ मात्र पान गरी तपस्या गर्यो। फेरि 1000 वर्ष निराहार रहेर कठोर तपस्या गर्यो। फेरि दिव्य 1000 वर्षसम्म गहिरो तलाउको जलभित्र बसेर तपस्या गर्यो। जब पानीभित्र बसेर आफ्नो स्वामीले घोर कठोर तपस्या गर्न छाडेनन्, तब बज्राङ्गीकी पत्नी बराङ्गी पनि त्यही तलाउको तटमा मौन व्रत पालन गरी निराहार रहेर तपस्यामा लागिन्। यसरी बज्राङ्ग उपस्थित नभएको मौका पाएर बराङ्गीको तपस्यामा देवराजले अनेक थरीका विघ्न बाधाहरू उत्पन्न गर्न थाले। ती कुनै बेला ठुलो बानरको रूप लिएर आई ती तपस्विनीको कुटीभित्र पसेर त्यहाँ भएको घडा, जलपात्र, कमण्डलु आदि सबै यताउता फालिदिने र कहिले डरलाग्दो भेडाको रूप लिएर आई थरथरी थरीका शब्द गरी आश्रम नै कम्पित पारिदिने, कहिले भयङ्कर सर्पको रूप धारण गरेर तपस्विनीका खुट्टा बेरी तानेर लडाइदिने। तपस्याको प्रभावले गर्दा सर्पले टोक्दा पनि ती मरिनन् अनि स्यालको रूपमा आएर आश्रमका सबै स्थानहरू अपवित्र पारिदिने इत्यादि विघ्न बाधा पनि ती पतिव्रता निश्चल भएर तपस्यामा लागिरहेकी देखेर देवराजले फेरि मेघको रूप धारण गरी मुसलधारे वर्षा गरिदिने तथा जलले सम्पूर्ण आश्रम नै डुबाइदिने गर्न थाले। यस्ता अनेक डरलाग्दा उपद्रव गरेर पनि नथाकेका देवराज एउटापछि अर्को उत्पात बराबर गरि नै रहन्थे। ती पतिव्रता बराङ्गी आफ्नो आश्रमको त्यो पहाडको चरित्र होला भन्ने मनमा ठानी जब त्यस पर्वतलाई श्राप दिन तयार भइन्, तब श्रापको भयले पर्वत मानिसको रूप धारण गरी सामुन्ने आएर अञ्जली जोरी बिन्ती गर्न लाग्यो, हे सुन्दरी, जे भयो त्यो सबै मेरो चाहले गरेको होइन, मैले गरेको होइन। मसित क्रोध नगर, म त निर्दोष छु। म सबैको आश्रयदाता, सेवनीय र वन्दनीय एउटा पर्वत हुँ। यहाँ जे जति उपद्रव वा अनर्थ भए ती सबै तिम्रो तपस्या देखेर भयभीत भएको देवराजको काम हो। पर्वतको कुरा सुनेर सतीले कुनै उत्तर दिन सकिनन्। उता प्रतापी बज्राङ्गको कठोर तपस्याले प्रसन्न भएका ब्रह्माजी बज्राङ्गले तपस्या गरिएको स्थानमा उपस्थित भएर आज्ञा गर्नुभयो, हे दिति पुत्र बज्राङ्ग, उठ, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु। पितामहको यस्तो बाणी सुनेर अञ्जली जोरी बज्राङ्गले भन्यो, हे भगवान, मेरो मनमा आसुरी भाव रहन नपाओस्, तपस्यामै मेरो चित्त लागिरहोस्, तपको साधन स्वरूप यो देह पनि जस्ताको तस्तै रहिरहोस्। बज्राङ्गको प्रार्थना र इच्छा सुनेर प्रसन्न भएका ब्रह्माजीले तिम्रो कामना परिपूर्ण होस् भन्ने वरदान दिएर पितामह आफ्नो लोकमा पाल्नुभयो। आफ्नो तपस्यामा दत्तचित्त भएको बज्राङ्ग पितामह गइसकेपछि अब केही खानपान गरौँ भनी बराङ्गीको आश्रममा उपस्थित भयो। त्यस आश्रममा पत्नीलाई नदेखि बढी भोक लागिरहेको हुनाले कन्दमूलको खोजी गर्दै त्यही पर्वतको कन्दरा अर्थात् ओडारभित्र पुग्यो र त्यही बसेर रोइरहेकी तथा सानो वस्त्रले अनुहार ढाकेकी बराङ्गीलाई देख्यो अनि सान्त्वनाको स्वरमा भन्यो, हे प्रिय, तिमीलाई कसले के गर्यो? किन दुखी भएकी छौ भन। यदि कुनै व्यक्ति तिमीलाई कष्ट दिन्छ भने त्यसले छिटै नै यमपुरी जाने तर्खर गर्यो भन्ने तिमी जान। आफ्ना पतिको यस्तो आश्वासन पाएकी बराङ्गीले भनिन्, हे स्वामी, म आफ्नो कुनै रक्षक नै नभए जस्तो अनाथ भएँ। त्यो दुष्ट देवेन्द्रले मलाई के गर्यो के गरेन म भन्न असमर्थ छु। त्यसले मलाई तर्साएन कि, कुल्चिएन कि, थिचेन कि, कुटपिट गरेन कि के गरेन भनौँ। अब यो दुःखको सागरबाट पारी तर्न मलाई असाध्यै गाह्रो पर्न गयो। त्यसैले यो कन्दराभित्र आएर अब प्राण नत्यागी यसबाट उम्कन सक्दिनँ भनी मनमा नै मसक्क आँट गरी बसेकी हुँ। हजुरलाई केवल तपस्या गर्न पाए भयो, मेरो केही वास्ता नै छैन। मलाई भने त्यो दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो, अझ के गर्ने हो थाहा छैन। अब मेरो माया छ र मनमा दया छ भने यो शोकरूपी महासागरबाट मलाई पारी तार्न सक्ने कुनै एक त्रैलोक्य विजयी तारक पुत्र दिनुहोस्। आफ्नी पत्नीले यसरी भन्दा क्रोधले व्याकुल भएर पनि देवराजको सातो लिन समर्थ त्यो बलवान बज्राङ्ग केही नबोली फेरि तपस्यामै निमग्न भयो। बज्राङ्गले मनमनै गरेको सङ्कल्पको भयङ्करता जानेर ब्रह्माजी बज्राङ्गले तपस्या गरिएको स्थानमा पुगेर आज्ञा गर्नुभयो, हे वीर बज्राङ्ग, तिमी फेरि किन यस्तो कठोर वा क्रूर तपस्यामा लागेका? आहाराको खोजीमा गएका थियौ, किन त्यो खानपानको परित्याग गरेर फेरि तपस्यामा कम्मर कसौ? सुन, दिव्य 1000 वर्ष निराहार बस्दा जे फल पाइन्छ त्यो फल सहजमा प्राप्त भएको आहार त्याग गर्दा पाइन्छ। आफूले इच्छा गरेको वस्तु नपाई त्याग गरिदिनु कुनै महान कुरा होइन, बरु त्यो त्याग परित्याग हो जसले स्वयं उपस्थित भएको इच्छा वा कामनाको परित्याग गर्दछ।
ब्रह्माजीको यस्ता वचन सुनि बज्राङ्गले बिन्ती गर्यो, हे भगवान, हजुरबाट आश्वासन पाएपछि जब म तपस्या छोडेर उठेँ तब मैले आफ्नी पत्नीलाई एक वृक्ष मुनि बसेर मलिन अनुहार पारेकी भयभीत भएकी दयाकी पात्रा झैँ देखेँ र मेरो मनमा पनि तिनको स्थिति देखेर निकै चोट पर्यो र मैले सोधेपछि उनले कम्पित स्वरमा मलाई भनिन्, कुनै आफ्नो रक्षक वा स्वामी नै नभए झैँ मलाई देवराज इन्द्रले के गर्यो के गरेन म मिचिएँ, थिचिएँ, कुटिएँ, पिटिएँ, कुल्चिएँ, लछारिएँ, पछारिएँ, एक वा दुईपल्ट होइन बारम्बार कष्टमा परे। यस्ता भयानक कष्टबाट पार पाउने कुनै उपाय नदेख्दा म मर्न तयार छु। यदि मलाई यस कष्टबाट उतार्ने इच्छा छ भने अब यो कष्टरूपी समुद्रबाट पारी तार्न सक्ने सामर्थ्य वा शक्ति भएको तारक पुत्र दिनुहोस् भनेकी हुनाले देवराज इन्द्रको त्यस नीति विरुद्ध कामबाट क्षुब्ध भएर पत्नीले मागे अनुसार समस्त देवगणलाई पराजित पार्ने र मेरी पत्नीलाई यो घोर सङ्कटबाट पारी तार्न भनी यो कठोर तपस्या गर्न थालेको हुँ। भगवान, वीर बज्राङ्गको यस्ता कुरा सुनेर पितामहले आज्ञा गर्नुभयो, सुन बाबु, यस्तो कष्टदायक तपस्या गरेर साध्य छैन। अब तपस्या पूरा भयो, तिमीलाई बलवान तारक पुत्र हुनेछ। त्यो छोरो समस्त देवगणका पत्नीहरूको कपालको जुरो फुस्काउने पराक्रम भएको हुनेछ। पितामह ब्रह्माजीबाट यस्तो वरदान पाए ब्रह्माजीलाई दण्डवत गरी आफ्नो घरमा आएर आफ्नी पतिव्रता पत्नी बराङ्गीलाई प्रसन्न पार्यो अनि आफ्ना पराक्रमी स्वामीबाट रहेको गर्भ तिनले 1000 वर्षसम्म पेटमै राखिन्। 1000 वर्षपछि ती बराङ्गीले तारकासुर छोरो जन्माइन्। त्यो तारकासुर जन्मनासाथ सम्पूर्ण संसार नै थरथरी भयो। पृथ्वीमा भूमिचाल आयो, सबै समुद्रहरू डोलायमान भए, पहाड पर्वत डाँडा काँडा सबै थर्कमान कम्पित भए। प्रचण्ड आँधी बेहरी र चक्रवात चल्न लाग्यो। ऋषि मुनिहरू शान्ति अशान्ति भन्दै जप पाठ गर्न लागे। जङ्गली जन्तु बाघ भालु सियाल आदि उच्च स्वरले चिच्याउन लागे। आकाशमा चन्द्र सूर्य र ताराहरूको ज्योति मलिन देखिन थाल्यो। दिशा विदिशा सबै छारो र तुवालोले ढाकेर कुइरी मण्डल देखिन थाल्यो। तारकासुरको जन्म भएको सुन्नासाथ अनेक साना ठुला दैत्य र दानवहरू अत्यन्त हर्षित भएर सबै एकत्र हुन पुगे। अनेक प्रख्यात असुरहरू सुन्दरीहरू जम्मा भएर नाचगानको उत्सव गर्न थाले। त्यहाँ ठुला ठुला दैत्य दानवहरू एकत्र भएर महान उत्साहले पूर्ण उत्सव गरे। यता समस्त देवताहरू अब के उत्पात हुने हो भनी चिन्ता गर्न थाले। आफ्नो त्यस्तो पुत्र देखेर सुन्दरी बराङ्गीको हर्ष उर्लेर आयो। पहिलेका कष्टहरू सबै उनले बिर्सिन्। अब दानवराजको विश्व विजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहेन। म राज्याभिषेकको प्रसङ्ग तपाईँलाई सुनाउँदैछु। अब दानवराजको विश्व विजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहेन भन्ने विश्वास गरेर अत्यन्त पराक्रमी तारकासुरको जन्म हुनासाथ अनेकानेक शक्तिशाली महिषासुर र कुजम्ब आदि ठुला ठुला असुर आएर सम्पूर्ण दैत्य दानवहरू असुर वर्गको विख्यात साम्राज्य सिंहासनमा राखी तारकासुरलाई राज्याभिषेक दिए, अर्थात् आफ्नो राजा स्वीकार गरे। यस प्रकार आसुरी शक्तिको प्रधान र साम्राज्यको सम्राट बनिसकेको त्यो बलवान तारकासुरले आफ्ना समस्त सहयोगी र हितैषी ठुला ठुला दैत्य दानवहरूलाई र असुरहरूलाई एक सूत्रमा आबद्ध पारी युक्ति बुद्धिपूर्वक भन्न लाग्यो, हे महान बलवान मेरा सहयोगी असुर हो, तपाईहरू अतुल शक्तिको स्वामी हुनुहुन्छ। अब ध्यानपूर्वक मैले भनेको सुन्नुहोस्। अब के गर्नाले हामी सबैको कल्याण हुन्छ त्यस विषयमा राम्ररी विचार गर्ने समय उपस्थित भइसकेको छ। हे सहयोगी दैत्य दानव हो, समस्त देवताहरू हाम्रो वंश समाप्त पार्ने योजनामा लागि परेका छन्। फेरि देवताहरूसित हाम्रो जातिगत शत्रुता वा वैरत्य छ। तिनीहरूको दमन गर्न हामी सबैले आफ्नो बाहुबलको भर मानेर तत्काल धावा गर्नुपर्दछ। तर एक कुराको विचार गर्नु आवश्यक छ। त्यो के भने तपस्या नगरी ती देवताहरूलाई जित्न निकै कठिन छ। तसर्थ पहिले म स्वयं तपस्या गर्छु अनि देवगणसित लडेर युद्धमा विजय प्राप्त गर्नेछु। त्यसपछि हामी सबै मिलेर संसारभरिको सम्पत्ति जोडी उपयोग गर्नेछौँ। तपस्याद्वारा आफ्नो बल प्रभावको आर्जन गर्नु एउटा उत्तम र दरिलो उपाय हो। यसले गर्दा लक्ष्मी स्थिर हुन्छन्। तपस्या गर्न नसक्ने कुनै पनि व्यक्तिका घरमा चञ्चला लक्ष्मी स्थिर भएर बस्दैनन्। मैले भनेको यो कुरा ध्रुव सत्य हो भन्ने जान। आचार विचार संयम नियम वा तपस्या रूपी धनले हीन व्यक्तिको केही सम्पत्ति आर्जन गरे पनि त्यसको त्यो धन ऐश्वर्य सबै अस्थिर र क्षणिक हुन्छ, केवल असन्तुष्टि प्रदान गर्ने मात्र हुन्छ। तारकासुरका यस्ता वचन सुनेर सबै दैत्य दानवहरू एकपल्ट त छक्क परे, तर राम्ररी विचार गर्दा सबै उचित र उत्तम कुरा हो भनी समर्थन गरे। यसरी आफ्ना सबै सहयोगीहरूको समर्थन प्राप्त गरेको तारकासुर पारी यात्रा पर्वतमा पुगी त्यहाँको गुफामा बसेर तपस्यामा लीन भयो। खान पान त्यागी पञ्चाग्नि तापेर केवल सुकेका पात र जल मात्र पिएर दिव्य 10,000 वर्षसम्म तारकासुरले कठोर तपस्या गर्यो। त्यसपछि शरीरबाट प्रतिदिन तोला तोला मासुको कुण्डा काटेर हवन गर्दा सर्वाङ्ग मासु नै शरीरको मासु नै सकियो।
शरीरमा केवल हाड छाला मात्र बाँकी रह्यो। यसरी त्यो तारकासुरले जति जति मासु काटेर हवन गर्दै गयो उति उति त्यसको तपस्याको प्रभाव बल्दो आगो झैँ उज्जवल हुँदै जान लाग्यो अनि त्यसको तपस्याको ज्योति वा तेजले सारा संसार नै आकुल व्याकुल हुन लाग्यो। त्यो थाहा पाएका ब्रह्माजी त्यस पारियात्रको ठुलो कन्द्रामा स्वयं उपस्थित भएर तपस्वी तारकासुरलाई भन्नुभयो, हे वीर तारकासुर, तिम्रो कठोर तपस्याले म प्रसन्न भएँ, तिमीलाई वर दिन आएको छु, उठ, अब तपस्या पूर्ण भयो, अब तिम्रो निम्ति कुनै पनि वस्तु असाध्य वा अप्राप्य रहेको छैन, के माग्ने इच्छा छ मलाई भन। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तारकासुरले प्रथम साष्टाङ्ग दण्डवत गरी दुवै अञ्जली जोरी नम्र भएर बिन्ती गर्न लाग्यो, हे भगवान, हजुर स्वयं अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ र सबैका मनको कुरा जान्नुहुन्छ। अथवा बलवानले दुर्बलमाथि कुनै अत्याचार वा थिचोमिचो गर्दछ भने त्यो निर्बलले पनि त्यस अत्याचारीसित साटो फेर्न प्रयत्न गर्दछ। फेरि कुनै पनि आत्मसम्मान भएको व्यक्तिले अगाडि बढ्ने प्रयत्न त गर्दै रहन्छ। यदि त्यसमा कसैको विघ्न बाधा उपस्थित गर्दछ भने त्यसमा प्रतिक्रिया स्वरूप जे गर्नुपर्ने हो त्यो निर्बलले अवश्य गर्दछ, यसमा कुनै शङ्का छैन। हामी असुरहरू र दैत्य दानवादीको देवगणहरूसित स्वभावैले नै वैरत्य छ, किनकि देवताहरू धर्म कर्म र श्रम आदि केही ख्याल नराखी निर्दयतापूर्वक असुरहरूलाई समाप्त वा निर्मूल पार्ने उपाय वा चेष्टा गर्दै रहन्छन्। अत म सबै दैत्य दानव र असुरहरूको कल्याण गर्न तथा समस्त देवताहरूले गरेका अत्याचारको साटो फेर्न सकौँ अनि सबैका जतिसुकै बलिया शस्त्र अस्त्र भए पनि तीबाट मेरो मृत्यु नहोस् अथवा कसैबाट पनि मेरो मृत्यु नहोस्, म अमर हौँ, मलाई यही वर दिनुभए सन्तुष्ट हुनेछु, यसबाहेक अरू केही पनि चाहिन्न। तारकासुरको यस्तो कुनै कुरा सुनेर प्रजापति ब्रह्माले आज्ञा गर्नुभयो, हे दानवराज, यस संसारमा मृत्यु नहुने कुनै पनि प्राणी छैन वा हुँदैन, जन्मेपछि सबै मर्नु पर्दछ। अत जसबाट तिमीलाई मेरो मृत्यु हुन सक्दैन भन्ने विश्वास छ, त्यस्तै कुनै कुरा मृत्युको कारण मानेर त्यो बाहेक अरू कतैबाट पनि मृत्यु नहोस् भन्ने वर माग, अनि मात्र म तिमीलाई वरदान दिन सक्दछु। प्रजापति ब्रह्माको यस्तो अलि घुमाउरो कुरा सुनेर तपस्याको अभिमानले उन्मत्त भएको त्यो तारकासुरले बिन्ती गर्यो, हे प्रभु, हजुरको हुकुम स्वीकार छ। यदि कुनै 7 दिनको बालक आएर मलाई मार्छ भने मात्र म मरु, नभए अरूबाट मेरो मृत्यु नहोस् र मेरो इच्छाहरू सबै पूर्ण हुन् भनी माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर आफ्ना लोकमा जानुभयो अनि तारकासुर पनि त्यहाँबाट निस्केर आफ्नो निवास स्थानतिर आयो। यसरी कठोर तपस्यामा पूर्ण रूपले सफल भएर आएको दैत्यराज तारकासुर वरिपरि अनेक साना ठुला बलवान दानव दैत्यहरू चारैतिर घेरा दिएर बसे। स्वर्गमा देवताका राजा इन्द्र वरिपरि समस्त ठुला ठुला देवताहरू बसे जस्तै देखिन्थ्यो। सबै दैत्यहरूलाई हर्षोल्लासमा डुबाउने दैत्यराज तारकासुरको महान साम्राज्यमा वसन्त आदि 60 ऋतुहरू आफ्ना आफ्ना प्रभाव र गणहरूले पूर्ण भएर दिव्य स्वरूप धारण गरी त्यहाँ उपस्थित भए। सबै दिशाका लोकपालहरू तारकासुरका सेवक भइसकेका थिए। कान्ति, धुति, मेघा, धृति र स्त्री सहित अन्य दैत्यराजको प्रभावमा अशक्त भए चाहिँ आफ्ना सम्पूर्ण गुणहरूको युक्त भई कुनै न्युखना नराखी सावधानीपूर्वक दैत्यराजको सेवामा तत्पर रहेका थिए। सम्पूर्ण अङ्गमा अङ्गराज चन्दन आदि लेपन गरेको तारकासुरको महान राजमुकुट शिरमा लगाइएको, पाखुरामा उत्तम बाजु बन्द कसेको, आसुरी साम्राज्यको श्रेष्ठ सिंहासनमा आसीन दानवराजका दुवैतिर उभिएका सुन्दरी अप्सराहरू चमर हाँकिरहेका र ती एक क्षणका लागि पनि यताउति जाँदैनथे। सूर्य चन्द्रलाई उज्यालो पार्ने बत्तीको कार्य र पङ्खा चलाउने काममा वायुलाई, सवारीको बेला बाटोहरूको हेरचाह गर्ने काममा यमराजलाई खटाएको थियो। यस प्रकार तारकासुरले राज्य सञ्चालन गरेको केही समय बितेपछि उसले आफ्ना मन्त्रीगणसित भन्यो, हे दानवेश्वर हो, यस प्रकारका केवल सुखका असीमित साधनमा अल्मलिएर वा ऐश्वर्य भोग गरेर मात्र केही हात लाग्दैन। अब स्वर्गमा हमला वा आक्रमण गर्नुपर्छ। देवताहरूले हामीप्रति गरेको विरोध र शत्रुताप्रति आगोको ज्वाला ननिभाएसम्म तिमीहरूले शान्त भएर बस्नु उचित छैन। स्वर्गमा बसेर ती देवताहरू आजसम्म यज्ञ भाग हबी आदिको उपयोग गरिरहेकै छन्। आफ्ना राम्रा राम्रा देवीहरूलाई साथमा लिएर देवताहरू स्वर्गीय नन्दन कानकका बगैँचाहरूमा वा क्रीडास्थलीहरूमा गएर दिव्य अप्सराहरूसित आनन्द भोग प्राप्त गरिएका छन्। यस संसारमा जन्म लिएर कुनै मानिसले केही पुरुषार्थ गर्न असमर्थ छ भने त्यसले जन्म लिएको व्यर्थ छ। जन्म लिएकै होइन भने पनि हुन्छ। जसले आफ्ना माता पिताको सेवा गरेन, बन्धु बान्धवको पीर मर्का निवारण गर्न सकेन, आफ्नो स्वच्छ कृति फिजाउन सकेन भने त्यस्ता व्यक्तिले जन्मेर पनि मरेकै समान हो भन्ने मेरो विचार छ। ठुला ठुला अभिमानी देवगणलाई जितेर तिनै लोकको सम्पत्ति यहीँ ल्याउनु। अब मेरो दिव्य रथ तयार पार। दानवहरूको अझै भएको विशाल सेना सुसज्जित गराऊ। सुवर्णको चिन्ह अङ्कित भएको ध्वजा र मोतीको झालर चारैतिर भएको उत्तम छाता सज्जित पारेर ल्याऊ। दैत्यराज तारकासुरको यस्तो आज्ञा सुनेर ग्रसन नामको सेनापतिले स्वामीको आज्ञा अनुसार सबै तयार गरायो। सैनिक बाजा बजाउनलाई लगाए।
तत्काल असुर दैत्य दानवहरूलाई एकत्र पारी हजारौं स्वच्छ सेता वस्त्र, तन्ना र पर्दा आदि उपकरणले संयुक्त भएको 4 योजन फराकिलो अनेक थरीका क्रीडागारहरू भएको तथा सङ्गीत वाद्य यन्त्रहरूले पूर्ण पारेको देवराज इन्द्रको पुष्पक विमान जस्तो 8 चक्रवा पाङ्ग्राहरू भएको दैत्यराज तारकासुरको विशाल रथ तथा 10-10 कोटी सेनाका एक पराक्रमी दैत्यपतिहरू सेना नायकको रूपमा सुसज्जित गराइए। प्रधान सेनापतिहरूमा जम्बासुर, महिषासुर, कुजम्बासुर, कुञ्जरासुर, कालनेमी, मेधासुर, मथन, निमि, शुम्भ र जम्बक यी 10 बलवान दानवहरू खटिएका थिए। अरू पनि हजारौं दानवहरू पृथ्वी नै दलमल गर्ने सामर्थ्य भएका, विविध प्रकारका शस्त्र अस्त्र विद्यामा निपुण र पारङ्गत भएका तथा थरीथरीका हतियार भिरेका प्रचण्ड पराक्रमी र पर्वताकार शरीर भएका सेनाहरू सज्जित भए। दानवराज तारकासुरको ध्वजा सुवर्णको पाताले बनेको टल्किने थियो र रौद्ररसका देवता त्यस सुवर्णका पातामा अङ्कित गरिएको थियो। मुख्य सेनापति ग्रसनको ध्वजा मकराङ्कित थियो। सेनापति जम्बको ध्वजा फलामको र पिशाचको मुख अङ्कित भएको थियो। कुजम्बको ध्वजामा पुच्छर हलाएको गदर्भ अथवा गधा अङ्कित थियो। महिषासुरको ध्वजामा सुवर्णको श्रृङ्गाल अथवा स्याल लेखिएको थियो। शुम्भको ध्वजामा कालो काग अङ्कित गरिएको थियो। यस्तै प्रकारले अनेक थरीका ध्वजा पताकाहरू अन्यान्य देवदैत्य सेनापतिहरूमा पनि थिए। ग्रसनको रथमा घोडाको स्थानमा सुवर्णको हार पहिरेका, बढी वेग र स्फूर्ति भएका 100 बाघ जोतिएका थिए। जम्बको 100 सिंह नारीको रथ थियो। कुजम्बको रथमा पिशाचको अनुहार भएका गदर्भहरू जोतिएका थिए। महिषासुरको रथमा ऊँटहरू थिए। कुञ्जरासुरको रथ अश्वहरूले, मेघको रथ बाघले, कालनेमीको रथ हात्तीले, निमीको ठुला र लामा लामा दाँत भएका हात्तीले युक्त रथ थियो। मथन दानवको कालो र 100 हात जति फराकिलो तथा सुन चाँदीले सिँगारेका अश्वहरू जोतिएको रथ, सेतो चन्दन तथा फूलहरूको उत्तम माला लगाएका, हातमा पास लिएका बसेका थियो। जम्बक घुँघुराको जालीको माला लगाए उठका सवार गरिएको थियो। शुम्बासुर काला सेता पेटारे परेको ठुलो भेडामा चढेको थियो। यस्तै अन्यान्य वीर दानवहरू अनेक थरीका वाहनहरूमा सवार भएका तथा पगरी र कुण्डल आदिले शोभायमान भएका, थरीथरीका उत्तम वस्त्र, कानमा राखेका नाना प्रकारका फूलका र रत्नका मालाहरूले शोभेका, प्रचण्ड र अद्भुत पुरुषार्थ देखाउन समर्थ भएका, गुलाब जलको सुगन्धले प्रसन्न चित्त भएका तथा बन्दीजनको गुणगान गरिएका हरेक प्रकारका सेनाहरू, सङ्ग्रामका बाजाहरूका ताल वा बराबर अगाडि बढिरहेका, अश्व, पैदल र रथ हात्तीमा बसेका रथी, महारथी र अतिरथीले संयुक्त त्यो दैत्यपतिको चतुर्गिणी सेना अत्यन्त भयदायक देखिन्थ्यो। त्यहाँ उपस्थित दैत्य दानव र असुरहरूका सेना नायकहरू आफ्ना पूर्वज वीरहरूका उत्तम गाथा गान गर्दै अनेक गजराज, हात्ती, वायुपङ्खी, अश्व, वेगवान बग्गी, अगणित पैदल सिपाहीहरूले भरिभराउ भएको र तारकासुरको प्रधान नेतृत्वमा राम्ररी सङ्गठित सैन्यले जङ्गी कानुन र फौजी कायदामा युद्ध नीति तथा सङ्ग्राम गर्न भनेर प्रस्थान गर्यो। दैत्यराज तारकासुरको सैनिक साजसज्जा र अभियानको सुइँको पाएर सम्पूर्ण गतिविधि राम्ररी विचार गर्न जान्नका लागि देवराज इन्द्रका गुप्तचरहरू यत्रतत्र डुलिरहन्थे। तीमध्ये सबैभन्दा बाठो दूत वायु थियो र त्यसले दैत्य सैनिकहरू तयार भएर आकाश मार्गबाट देवलोकतिर गइरहेका तारकासुर दैत्यको सेनाहरू देखेर स्वर्गपुरीमा देवराज इन्द्रको विशाल सभामा तत्काल गएर सबै देवताहरू एकत्र भएका बखतमा समस्त असुरहरू स्वर्गमा आक्रमण गर्ने विचारले अगाडि बढिरहेका छन्। अब देवताहरूको शिरमा डरलाग्दो कार्यको भार आइरहेको छ भन्ने बिन्ती चढाए। गुप्तचर वायुले भनेका कुरा सुनेर केही बेर नेत्र बन्द गरेर मनमनै विचार गरिसकेपछि आँखा उधारेर सम्पूर्ण देवताका सुयोग्य गुरु बृहस्पतितर्फ फर्की देवराज इन्द्रले समयोचित कुरा भने, हे गुरु, अब देवताहरूको दैत्य दानवहरूसित भयङ्कर सङ्ग्राम मच्चिने लक्षण प्रत्यक्ष देखिन आयो। अब के गर्ने र के गर्दा हामीहरूको कल्याण हुनेछ, यसको वैदिक यत्नसहित तत्काल उपस्थिति कर्तव्य आज्ञा गर्नुहोस्। देवराज इन्द्रको यस्तो आज्ञा सुनेर गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, साम दाम दण्डभेद यी 4 थरीका नीतिहरू कुनै आशंकामा परेका राजाहरूको निम्ति चतुरङ्गिणी सेना जस्तै हुन् तथा देशकाल परिस्थिति र आइलागेका शत्रु अनुसार कुन बेला कहाँ के गर्दा योग्य होला त्यो सबैमा राम्रो विचार पुर्याई तिनको प्रयोग गर्न जान्नुपर्दछ। वर्तमान स्थितिलाई दृष्टिमा राखेर विचार गर्दा यो बेला दानव दैत्यहरू पराक्रमी तारकासुरको संरक्षणमा हुनाले साम नीतिद्वारा कार्यसिद्धि हुने आशा क्षीण देखिन्छ। भेद नीतिद्वारा काम गर्न पनि यस मौकामा कठिन पर्ने जस्तो देखिन्छ, किनकि प्रतापी दानवहरू यस समयमा सम्पूर्ण सम्पत्तिले परिपूर्ण छन् र अन्य कसैको केही दिए वा लोभ देखाए पनि सामान्य तृण सम्मान मान्नेछन्। यस कुरामा महाराजको के कस्तो विचार छ? फेरि साम भन्ने नीति दुर्जन वा
प्रयोग गर्ने कुरा होइन, किनकि कठोर स्वभाव भएका दुष्टहरूका मनको धारणा यस्तो हुन्छ कि भयभीत भएको शत्रुले मान साम नीतिको प्रयोग गर्दछ। अत त्यस्ता दुष्टहरूप्रति दण्ड नीतिको अवलम्बन गरेर पुरुषार्थ देखाएर आक्रमण नै गर्न सक्नुपर्छ, नभए शत्रुले थिच्ने सम्भावना छ। कुनै आपत्ति विपत्ति आइलागेर बरु सज्जनले आफ्नो स्वभावमा परिवर्तन गर्ला, तर दुष्टजनले आफ्नो प्रकृति बदलेर सज्जन भएको कतै देखिएको वा सुनेको पनि छैन। यो आजसम्मको मेरो आफ्नो अनुभव सुनाए। यसमा राजनीतिमा पारङ्गत यहाँ उपस्थित सबैको जो विचार, स्वर्गपुरीका समस्त देवता र देवराज इन्द्रका बुद्धिमान गुरु बृहस्पतिको यस्तो गम्भीर तर्क र विचारले पूर्ण सल्लाह अनुसार महाराज इन्द्रले आफ्ना गुरु बृहस्पतिसित, हे गुरु, हजुरको कथन वा सल्लाह ठिक छ र कर्तव्य पनि यही हो भन्दै देवताहरूको सभामा भने, हे देवता हो, पुरा ध्यान दिएर मैले भनेको सुन्नुहोस्। तपाईहरू यज्ञ भागको भोक्ता हुनुहुन्छ र सात्विक विचारका पनि मानिनुहुन्छ तथा सन्तोषी एवं आफ्नो मान मर्यादामा आफ्नै महिमामा विराजमान हुनुहुन्छ, निरन्तर संसारको पालनामा लागिरहनुहुन्छ। यी दैत्य दानव र असुरहरू हामी देवताहरूलाई अनायास कुनै कारण नभए पनि अनेक थरीका कष्ट दिइरहन्छन्। अत यी असुरहरूप्रति साम दाम भेद वा कुनै नीति पनि उचित देखिएन। अत दण्डनीय सबै प्रयोग गर्न बाध्य हुनु पर्यो। त्यसैले अब समरको उद्योग गर्न तयार हुने अवस्था आएको छ। देव सैन्यको सन्तुलन मिलाउनुहोस्। शस्त्र अस्त्र खिया लागेको भए स्वच्छ तुल्याउनुहोस्। शस्त्र अस्त्रका देवताहरूको पूजन आह्वान गर्नुहोस्। हात्ती अश्व आदि वाहनहरू र रथ गाडा यानहरू सुसज्जित पार्नुहोस्। यसमा प्रधान सेनापति यमराजलाई तुल्याउनुहोस्। यसरी देवराज इन्द्रको हुकुम भएपछि प्रधान वा प्रमुख देवताहरूलाई सुनका घुङ्गुरा घण्टाले सिँगारिएका देख्दै विचित्र वा चपल 10-10 हजार सवार र सहित प्राप्त भए। सारथी मातली सहित अपराजित रथ स्वयं देवराज इन्द्रका निम्ति तयार गरियो। भयंकर अर्ना भैँसीमाथिका चढेका प्रधान सेनापति यमराज समस्त सेनाको सञ्चालन गर्दै अघि लागे। तिनका सेवकहरू बलवान र अत्यन्त डरलाग्दा थिए। ती प्रलयकालको बल्दो अग्नि शिखाले पूर्ण आकाश जस्ता नेत्र भएका यमराज बराबर अगाडि बढिरहेका प्रत्यक्ष देखिन्थे। मदमत्त भएको डरलाग्दो बृहदाकारको बोकाको सवारी गरेका, हातमा अङ्कुश लिएका, ठुलो बेग भएका ती वायु देवता पनि उपस्थित भए। नागपास हातमा लिएर नागराजकै सवारी गरेका जलका देवता वरुण आफ्नो सैन्यसहित त्यहीँ आइपुगे। मानिसको आकृति भएका अश्व जोतिएका विशाल रथमा चढेका, तत्काल शान लगाएको, टल्कने खड्ग हातमा लिएका र आफ्नो रक्षक गणले सुरक्षित नर्तकी देवी पनि दानवहरूसित सङ्ग्राम गर्ने इच्छाले उपस्थित भए। विशाल सिंह जस्तै हुँकार र गर्जन गर्दै बलिष्ठ गदा हातमा लिएका धनका स्वामी कुबेर पनि त्यही उपस्थित भए। चन्द्र सूर्य र अश्विनी कुमार सहित अनेक देवताहरू आफ्ना वाहनमा चढी चतुर्गिणी सेनाका सहित उपस्थित भए। त्यही अनेक जातिका गन्धर्व विद्याधरहरू आफ्ना राजा र सैन्यलाई अगाडि लगाई सुवर्णका अनेक प्रकारका गहनाले सुसज्जित भई सुवर्णकै पीठासन सुजिन बालिष्ठ सज्जित रथमा बसेर टल्कने कवच एवं शस्त्र अस्त्र लिएका, स्वर्गमा मात्र पाइने पंक्षीहरूका पंखी र जडिएको फेटा पगरी बाँधेका, मर्कत मणि र बदुरे मणि जडिएका ध्वजाले सुशोभित सैन्यहरूका साथ त्यहीँ आइपुगे। अरू निरीति राक्षसका सेना जपा पुष्पको रङ जस्तै उर्पना ओडेका, राता राता र लामा लामा कपाल फिजाएका, गिद्धको आकृति भएका ध्वजाहरूले इस्पात फलामका आभूषण पहिरेका उग्र पराक्रमी र दुर्धग योद्धाहरू पनि एकत्रित भएका थिए। नागहरू मुसल तलवार र गदा लिएका, फेटा र कवचहरूले टन्न कसिएका, वर्षाकालको मेघझैँ गर्जने तथा उल्का र वज्रास्त्रहरू लिएर अनेक योद्धाहरू उपस्थित भएका थिए। कालो वस्त्र धारण गरेका र धनु र काँड भिरेका, राता लाटो कसेराहरू अंकित भएको झण्डा तथा सुवर्ण र राता रत्नहरू गहना पहिरेका अत्यन्तै डरलाग्दा यक्षहरूका सेना पनि एकत्र भएका थिए। चितुवाको छालाको उर्पना ओडेका, गिद्धको आकृति भएको झण्डा र गिद्धकै पंखा घुसारेको पगरी फेटा बाँधेका, कंकालको आभूषण पहिरेको देख्दै डरलाग्दो, मुसलको हतियार लिएका, अनेक प्रकारका जीवहरूको डरलाग्दो शब्द गर्ने राक्षसका अधिपति निरीतिका सैनिक पनि त्यही उपस्थित थिए। फेरि सेता वस्त्र धारण गरेका, सेतै पंख भएका, सेतो झण्डा लिएका, मदमत्त हात्तीमा चढेका, तिखा तमोर अस्त्रले सज्जित किन्नरहरूका सेना पनि त्यही आइपुगे। मोतीको झालर र चाँदीको हंस अंकित गरेको जलका अधिपति वरुणको ध्वजा थियो। भयंकर धुवाँको मुस्लो उठेर आगो दन्किरहेको चिन्ह वायुको ध्वजामा अंकित थियो। कुबेरको ध्वजामा आकाश छोला झैँ अग्लो पद्मराज मणिको चिन्ह थियो। फलाम र काठको बाँसोको आकृति बनेको ध्वजा यमराजको सेनामा थियो। राक्षसहरूको अधिपति निरीतिको ध्वजामा प्रेतको आकृति बनेको थियो। चन्द्र सूर्यको ध्वजामा सुवर्णको सिंह अंकित थियो। अनेक थरीका रत्नादि शोभित श्वेत चमरले ससम्मानित ऐरावत हात्ती अश्विनी कुमारको ध्वजामा शोभित थियो। यसैगरी नाग, महानाग, 100 गन्धर्व, किन्नर तथा निशाचार समेत मिसिएको महाराज सुरेन्द्रको
जिति नसक्नु र दुर्भेद सैनिक देवताहरूको 33 खण्डमा विभाजित रहेर सैन्य सङ्ख्यामा पनि 33 कोटी थियो। श्वेत ठुला ठुला दुवै कान यताउता पार्दै हल्लाइरहने विशाल हिमालय समान स्वच्छ कमलको निर्मल माला घाँटीमा झुन्डाइएको केशर कुमकुम चन्दनादिको राम्रो बुट्टा पारेर श्रृङ्गारिएको गण्डस्थलमा मद्दले मत्त भएका भ्रमरहरूले व्याप्त भएको घण्ट घुँघुरा चमर आदिको रत्न जडित झुलले अङ्ग ढाकेको तथा उत्तम चन्दुवा टाँसिएको अमूल्य हौदा कसेको ऐरावत हात्ती जुन समुद्र मन्थनमा निस्केर इन्द्रले पाएका थिए अहिले कैयुरहार कटक कुण्डल मुकुट तथा विचित्र बहुमूल्य वस्त्र अलङ्कारले शोभित देवताहरूका राजा इन्द्र विराजमान भएका थिए। उनका हजारौं नेत्र थिए र चारैतिर आँखा डुलाइरहन्थे। यस्ता देवराज इन्द्रको पाक शयन थियो। उनको आदेश अकाट्य र पवित्र मानिन्थ्यो, हुकुम पालन गर्न योग्य हुन्थ्यो। अत उनी स्वर्गको वैजयन्त प्रसाद र नन्दन कानका योग्य शासक वा संरक्षक थिए। यिनै कारणहरूले गर्दा सुरराज भएर स्वर्गपुरीमा विराजमान थिए। उनको रथ, हात्ती, घोडा र पैदल चतुरङ्गिणी सेना तथा अन्य विभिन्न थरीका सैनिक र आवश्यक फौजी कुमेरू एवं सैनिक सामग्रीहरू तथा सबै वस्तुले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। धनको ढुकुटीमा कुनै न्यूनता थिएन। जताततै श्वेत छाता, ध्वजा, पताका, शस्त्रास्त्र, राशन आदि र सेवा दल, चिकित्सक दल आदि समस्त वस्तुहरू पूर्ण थिए, केही पनि कमी थिएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम अष्टोध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति शोभावात् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री स्वस्थानी परमेश्वरी की श्री स्वस्थानी परमेश्वरी की जय।